दर्शकवृन्द यतिखेर हामी यो जुन भानुचोक देखि छातासम्म यसरी सबै चाहिँ इन्टरनेट लगायत विद्युत प्राधिकरण नेपाल टेलिकम लगायतका टिम अहिले हामी यसरी जुन यहाँ पोलमा यति धेरै देख्न सक्नुहुन्छ झुन्डिएका तारहरू अनावश्यक यो काम नदिने तारहरू चाहिँ हटाउँदै हटाउँदै गइरहेको छ उतातिर पनि पोलतिर देख्न सक्नुहुन्छ भने यसरी हामी आज यो काम गरिरहेका छौँ धरानमा देख्न सक्नुहुन्छ तपाईँहरू यतिखेर चाहिँ यो जुन घन्टाघर छेउमा रहेको एउटा तार चाहिँ यसरी उहाँहरूले हटाउन लाग्नुभएको छ देख्न सक्नुहुन्छ यहाँ अत्यन्तै धेरै तारहरू चाहिँ झिकझ्याक भएको कारण यहाँ तारहरू काट्ने र हटाउने अनावश्यक ताराहरू हटाउने भन्ने जस्तै निर्णय भएको थियो जुन मेयर साहबले कसै बोलाउनु भएर सबै वाइफाईहरू लगायत टेलिभिजनहरूको तारहरू चाहिँ आज काटिँदैछ चोकदेखि छाता चोकसम्म चाहिँ पहिलो चरणमा चाहिँ यो क्रसिङ गरेका जति पनि तार छन् नि एउटै लेनमा परेका तार ठिकै छ जस्तै बाटो क्रस गरेर गएका तारहरू जति छन् र ठुलो हेभी सवारीहरू चल्दाखेरि माथि वुडले छुने तारहरूलाई चाहिँ व्यवस्थित गरेर एकत्रित गर्नको लागि यो अभियान नेपाल टेलिकम विद्युत प्राधिकरण अनि 1900 केबलका धरानका केबल नेटवर्कका संस्थाहरूसँग अस्ति हामी छलफल गरेर अहिले यो टिममा उहाँहरू पनि हुनुहुन्छ सबै यो टिम सबै त्यही हो ए हजुर यो गाडी भयो वर्ल्डिङ छ सुबिसु छ होइन भाइबर अरे के भाइले ती सबै 19 त केबल नै धरान 19 केबल त्यस पछाडि नेपाल टेलिकम विद्युत प्राधिकरणको टिम र हाम्रो नगरपालिकाको टिम संयुक्त टोलीले नै यो व्यवस्थित गर्दै जाने कुरा भएको छ आजको मिसन चाहिँ हाम्रो भानुचोकदेखि छाता चोकसम्मको छ भनेपछि यो कति ठाउँमा हुन्छ आज यो अर्को पोलमा भएका गुजुल्टिएका तार पनि झराउने भन्ने एकदम त्यो पनि हो अहिले हाम्रो आग्ले बाटाहरू भनेको भानुचोकदेखि छाता चोकसम्म कहाँ छ भने रत्न रोड कलेज रोडको एउटा भयो सिंहदेवी रोड र यता पहिलाको रेयुकाई भनौँ न रेड क्रस जाने बाटोको एउटा भयो त्यस पछाडि माथि छाता हुन्छ चाँडा आग्ले बाटोको चाहिँ आज काम हुन्छ यो सबैभन्दा बढी चाहिँ यो नेटको टेलिफोनको तारहरू बढी रहेछ हो अस्त्रल्ल छ अनि यसमा चाहिँ के हुँदो रहेछ भने तपाईँको एउटा नेट यसपालि जोड्यो त्यस पछाडि अर्कोले नयाँ स्किम ल्याएर अलिकति मार्जिन दिएर मान्छेलाई एउटा विज्ञापन गर्ने बित्तिकै त्यसलाई छोडेर अर्को जोड्ने भयो मान्छेले त्यो पुरानो चाहिँ ननिकाल्ने रहेछ क्या पोलमै झुन्डिरहेको अनि सालान्ने मान्छेलाई त अब जुन मन पऱ्यो र जुनले अलिकति सेवा सुविधा गऱ्यो बुकुलो गऱ्यो त्यसमै जोड्ने भए अनि त्यो पुरानो चाहिँ रको रह्यो हुँदो रहेछ तिनै कुराहरू चाहिँ अहिले अब हामी त्यो स्विप गर्दै जाँदैछौँ अब यो धरान व्यापी हुन्छ कि के हुन्छ यो अहिले चाहिँ हामी अर्बन एरियामा जस्तै यो बजार एरियालाई चाहिँ पहिला क्लियर गर्न पाएँ भोटे पुलदेखि माथि 0.सम्म पहिलो चरणमा क्लियर गर्न पाएदेखि अनि त्यस पछाडि साइडमा पनि गर्ने पुरानो बजार पनि गर्ने कुरा छ यहाँ देख्न सक्नुहुन्छ यो पोलमा अत्यन्तै धेरै पोलै ढल्ला जस्तो तरिकाको रहेछ यहाँ चाहिँ धेरै लोड भएर पोलै बाङ्गो भइसकेको अवस्था छ र यहाँ हटाइरहनु भएको छ उहाँले चाहिँ यहाँ आफ्नो जुन भाइनेट वर्डलिङ सुबिसु सिजी जस्ता इन्टरनेटहरूको यहाँनिर तारहरू चाहिँ यसरी आफ्नो चिनेर प्रयोग हुने या प्रयोग नहुने उहाँहरूले चाहिँ आज हटाउँदै हुनुहुन्छ देख्न सक्नुहुन्छ यो जुन छ नि तपाईँहरूको यो चिन्नुहुन्छ आफ्नो यो तपाईँहरू चाहिँ कुन बटाउनुहुन्छ वर्डलिङको हो यो तपाईँहरूको यो बक्समा चाहिँ आफ्नो हुन्छ है यो कति गाह्रो छ तपाईँहरूलाई अब चाहिँ सर जस्तो यसरी हटाइहिँड्नु चाहिँ गाह्रो छ गाह्रो छ
आज दिनभरिमा छाता चौक पुगिन्छ आज हजुर जुन प्रयोग नहुने पुरानोहरू छ नि तारहरू त्यो हटाउनु पनि यहीँदेखि हटाउनुहुन्छ तपाईँहरू हजुर काम नदिने तार मात्रै हटाउनु खोजेको हामी सहयोग गर्ने नै हो सौन्दर्यताको लागि हामी जे गर्छ क्लियर बनाउनु पर्ने भयो धरानलाई हामीले समय मागेको कि अब यहाँ कस्तो देखिरहेको छ नि आदेशमा काम गर्ने कि व्यवस्थामा काम गर्ने कि कसरी काम गर्ने भन्ने कुरा भएको छ क्या बुझ्नुभएन धरान बनाउनु त सबैको सहयोग नै हो हामी पनि निकै मान्छे हौँ स्थानीय मान्छे हौँ हाम्रो पनि हुटुटी छ नि त होइन तर हाम्रो कुरा के भने हामीले मागे फागुने गर्दैछौँ समय मागेको छौँ अब त्यो हिसाबले आज हामी आएको आज हामी आउँदाखेरि यो हटाइहाल्ने भन्ने कुरा हो फेरि कुरा मिलेन क्या भन्ने बित्तिकै त प्रायोजिक रूपमा त हट्दैन मिलेको ओपनिङ मात्रै गर्ने भन्ने कुरा भएको पुरानो हाम्रो कुरा के भने पुरानो तार हटाउँ आजदेखि 20 गतेभित्र पुरानो हटाउँ 20 गतेसम्म हामी जुन काम गर्छौँ त्यसपछि हाम्रो सिफ्टिङ हुन्छ दोनों कुरा हो होइन कामको सुरुवात चाहिँ आज गरौँ भन्ने मात्रै हो सुरुवात कसरी कुरा छ हटाउनु चलिरहेको हाम्रो यहाँ चल्दै तिनवटा लाइन नै चलिरहेको छ आगुन कहिलेसम्म गर्ने हो हामी आज 24 गतेभित्र भनेको छ भनेपछि यो खासमा बिजुलीको भन्दा चाहिँ टेलिफोन नेटहरू अहिले पनि नेटहरू भयो सबै एउटा कुरा नि यो जुन पोकाहरू छ यो पोकाहरू सबै हटाउने कुरा हो क्या यो पोका सबै नेटकै हो नेटकै पोका हो यो लुप राखेको हो यो यसलाई हटाएर जोड्न जोड्न मिल्दैन यो मेसिनले जोड्नुपर्ने भएकोले तल झारेर मेसिन कुरा जोड्ने चाहिने भन्दा बेसी छ होइन यो चाहिँ लुप राखेको हो तपाईँको शुभ नाम यो विश्व राजकारी तपाईँ वेब सर्फ नेपाल यहाँको म नेपाल टेलिकम म नेपाल टेलिकम यहाँको शुभ नाम म शिव धमला जस्तै सर अस्ति मेयर साहबले 81 बोलाउनु भएको थियो छलफलमा तपाईँहरूलाई सबै आउनुभएको छ आज तपाईँहरू अस्ति आउनुभयो नि सबै हुनुहुन्छ है भनेपछि अब यहाँहरूको अभियानले सुन्दर धरान बनाउने बन्ने भयो त्यो पनि हाम्रो अभियान यो क्रसिङमा चाहिँ कुनै पनि तार देखियोस् भन्ने भयो ठुलो गाडी आयो भने लौरोले ठेलेको ठेलै गर्दो रहेछ कि होइन त्यो अवस्था त्यही हो त्यसै दुर्घटना पनि निम्ति आएको कारणले गर्दा यो चाहिँ गर्नुपर्छ यो तार कति आउनु भन्ने मापदण्ड हुन्छ क्या कति माथि लाने कति बाँध्ने अनि त्यसले कति काम गर्ने अब हामीले जहाँ सहजबाट त्यो बाँधिने काम चलाउँ भन्ने हिसाबले छ होइन त्यो भएकोले तर हाम्रो चाहिँ कस्तो हुन्छ नि मापदण्ड हुन्छ क्या मापदण्ड तर हाम्रो कसको वेयर धेरै छ सबैको छ सबैको टेलिकमको पनि छ टेलिकमको कम्ती छ अहिले टेलिकमको प्राइभेट अब तपाईँको सुरुवात चाहिँ भयो अब काट्नको लागि सुरुवात चाहिँ भयो अब यहाँदेखि हामी सुरु गर्छौँ Thank you.
उहाँको कुरा र मेरो कुरा कम्पनी जवासी हो नि त हो नि त हो
उहाँलाई त्यहाँ भन्नुहुन्छ, उहाँले उहाँको मान्छे खटाउँछ, यहाँ पारी गरेर यो मान्छेले गर, उहाँले यो मान्छेले गर भनेर खटाउँछ नि त। एक्लै त सबै गर्दैन नि कर्मचारीले, त्यो त कम्पनीले व्यवस्थापन गर्नु नि। भनेपछि अहिले तपाईँले मान यो तारलाई बुजुल्टो बनाइदिनु भयो भने हाम्रो बिग्रेको तार भन्दा यो हो क्या समस्याहरू देखाएर प्रश्न कति समस्या छ अरे, यो टोकाको कति समस्या हेर भिलाग्दौ। टेलिकमको चाहिँ हाम्रै पोल छ होइन, टेलिकमको आधा चाहिँ आधा बिजुलीको छ, हामीले बिजुलीको पनि झट्क लाग्छ। के हुन्छ भने हामीले आफ्नो काम गर्दाखेरि नि हामी आफै वेस्टेज तार हामी आफै खोल्छौँ, पोल हाल्नु भनेर अब कसले हाल्ने हो यो कम्पनीले त लाउनु पर्यो नि त फेरि हाम्रो यहाँ क्रसिङ छैन छैन होइन, टेलिकमले आपत्ति छैन, अरू हाम्रो यहाँ क्रसिङ छैन, हाम्रो आपत्ति छैन। हामीले त अब तपाईँ बनाउनु पर्यो भनेपछि त हामीले मात्र बनाएर हुँदैन नि त, यस्तो डिस्कस यहाँ गरेर केही पनि हुँदैन। तपाईँले दुइटा कुरा भन्नुहुन्छ, म दुइटा कुरा भन्छु, कुरा सकिन्छ त्यही, अझै लामो चाहिँ हुनसक्छ होला, तर काम चाहिँ हुँदैन फेरि त्यो डिस्कसन गर्न थाल्यो भने। आफै झर्छ काम गर्दै गरेपछि, जस्तै मैले मेरो कम्पनीको तार व्यस्त छ भने कसलाई के थाहा, कुन तार रहेछ थाहा हुन्छ सर, यता चाहिँ त्यो खाली छैन नि त। यहाँ अब यहाँ आफूले आफ्नो आएसपीले काम गर्दै गरेपछि वेस्टेज तार आफै खाली हुन्छ, आफै झर्छ। अहिले तपाईँले यहाँ यसरी गरेर मुठो पारिदिनु भयो भने त्यो तार झार्न सक्दैनौँ हामी, किनभने हामीसँग प्रविधि छैन, क्रेन छैन, हामीलाई क्रेन बनाएर आफै व्यवस्थापन हुन्छ, हामीलाई टाइम दिनुपर्छ। ल ल धन्यवाद। अहिले हाम्रो मेन एजेन्डा के हो भन्दाखेरि भित्रको क्रसिङ, अहिले त्यो एजेन्डामा अर्को कुरा नघुसाम भन्न खोजेको मैले, त्यही त रोड बन्दैछ भने नाला त्यसमा नघुसाम, अहिले नालाको लागि फेरि भोलि डिस्कसन गरौँला, आज रोडको कुरा गरौँ न। अब क्रसिङ भएको वेस्टेज तार काट्दा पनि हाल्छ, अहिले क्रसिङको कुरा मात्र गरौँ, पोका पोकीको कुरा नगरौँ, किनकि अस्ति एजेन्डामा त्यही कुरा आएको हो, अर्को एजेन्डा फेरि उठाउँला, त्यो एजेन्डामा बसेर मिटिङ गरौँला, अहिले यो कुरा नसक्नु। अब दर्शक भन यतिखेर जुन यो क्रसिङ तारहरू चाहिँ हटाउने भन्ने थियो, आज काम सुरु भइरहेको थियो भने यतिखेर फेरि कतिपय उहाँहरू टिममा धेरैवटा रहेछ, यहाँनिर तारहरू धेरैवटा इन्टरनेटहरू लगायतका टिम भएको कारणले अब 20-24 दिनभित्रसम्ममा चाहिँ यो आफैले उहाँहरूले आफ्नो व्यवस्थापन मिलाउने र त्यसपछि पनि हटेन भने चाहिँ तार आफै आएर काटिदिँदा पनि हुन्छ भन्ने खालको उहाँहरूले कुरा गर्नुभएको छ। र आज चाहिँ लगभग उहाँहरू खासै काम अगाडि बढाउनुहुन्न जस्तो कुराकानी भइरहेको छ।